Finally! Good morning साथीहरु, टुडे इज डे 10 है। आज चाहिँ मलाई हल्का फुल्का कामहरु छ है। त्यो काम सकाएर दिदीको ल्यापटप पनि बिग्रेछ, त्यो बनाएर आज चाहिँ भाइको बर्थडे हो के, अनि त्यसको लागि केक लिन जानु छ। अनि अब म त्यो सबै काम भ्याएर भ्याउनु छ मैले आज। अब चाहिँ त्यो सकाएर चाहिँ उपासना नै आएको छ हैन। उपासना हजुरले चिने होला, मेरो पहिलाको ब्लगहरुमा देख्नु भएको छ। उनी आछ कि उसको नि यतातिर काम रहेछ अनि आएको छ। अब हामी भेट्छौँ होला बेलुकातिर हैन। अब त्यही हो, अब जे हुन्छ त्यही हुन्छ। म हजुरलाई देखाउँछु नि के हुन्छ भने होला मैले, त्यही हो हैन। सो लेट्स गेट स्टार्टेड। अनि सब्स्क्राइब गरिदिनु होला, अलिअलि भए पनि, कमसेकम थोरै भए पनि 10-20 जनाले सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई। साथीहरु हामीलाई देखाएको छ कि नै, हामी चाहिँ फर्किरा हो हैन। काम सकाएर 11 बजे 11:30 बजे निस्क्यो मान्छे, 2 बज्यो बल्ल एउटा काम सक्यो। अब चाहिँ दिजुको ल्यापटप बनाउन जानु छ। अनि त्यसपछि आज चाहिँ भाइको बर्थडे हो नि त, नि अघि भनेको थिएँ त मैले, त्यही हेर। अनि एउटा केक लिन जानु छ, केक लिएर अनि हल्का फुल्का अरू कामहरू सकाउनु छ। अनि आज चाहिँ लास्ट चाहिँ धेरै पानी परिरहेको, अनि मान्छेहरूले मलाई हेरिरहेको छ। कुन बाटोबाट जाने? यहीँ जाने हो? ए यता अगाडि छ। हामी चाहिँ बाटोमा यसरी हिँडिरहेको हो। हजुर मैले अब ल्यापटप बनाउने ठाउँमा गएर भेट्छु होला। ठाउँ पनि छ कि नै, सब बन्द छ। भर्खर दसैँ सकिएको भएर होला। म यहाँ छु। मलाई अल्छी लागिसक्यो। आधा घन्टा। हेलो साथीहरु, खोइ त म चाहिँ भर्खरै आइपुगेँ हैन उताबाट। अब चाहिँ म फ्रेस भएर केक कट गर्ने बेला हजुरलाई भेट्छु। बाई बाई। हामी चाहिँ केक काट्न गइरहेको हो। ह्याप्पी बर्थडे। कस्तो छिक्दिनु होला अर्का क्यामेरा रोक्न म यहाँ बालिन्छु अनि बल्ल त्यही हालिदिनु। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर सक्सेप, ह्याप्पी बर्थडे टु यु। यो सब केक खाना आएको मान्छेहरू काट। अब चाहिँ म के भन्छ निस्किन लागेको होइन। उपासना आयो कि, अनि ऊ चाहिँ अगाडि उभिरह, म उसलाई पिक गर्छु होला। घर अगाडि आइपुगेँ, उसलाई पिक गरेर अनि म हजुरहरूलाई भेट्छु ल। बाई। Finally. Okay, we are going. मैले चाहिँ यसलाई घर अगाडिसम्म बोलाएको। अझ ठुलो बोर्ड छ अरे। वा छ त त्यहाँ ठुलो बोर्ड। केही बोर्ड छैन। त्यही त दिन अस्ति लेखाएको छ। यसलाई त मैले दिन अस्ति अगाडि आइज भनेर घरसम्म बोलाएँ। हाम्रो उपासना यहाँ छ। म त झन् रमाइलो हुन्छ अब। अब रैला हान्ने हो। अनि वेलकम टु माई ब्लग इन सुर्खेत। धेरै होइन, 1 हप्तापछि भेट्यो हामी होइन। तर एकदम रमाइलो लागिरहेको छ। हामी त्यो दिन किनेको चस्मा यो दुईटा। कसैले मास्कै लाउने रहेछ है सुर्खेतमा? लगाउँदैन तैँले। म चाहिँ जति बेला मास्क लगाएको होला कसैले लगाउँदैन। म पनि यहाँ मेरो नि हेर्नु, यहाँ मास्क झुन्डिने काम मात्रै भए लगाउने पानी छुट्न लागिसक्यो। अब चाहिँ हामी यसो मैले दिनभरि त्यस्तो धेरै भ्लग गरिराखेन कि, आज सब कन्टेन्ट यहीबाट निकाल्ने हो। भएको 2-3टा सबै गइदिने हो। फर्स्ट मेरो फोटो राख्नु अगाडि नै। ल हजुरहरूलाई चाहिँ म एकछिनमा भेट्छु। हामी चाहिँ नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्न लागिरहेको हो।
नि गएन है त्यो ठाउँहरू न यो गएको छ ल ल हामी चाहिँ अब यहाँ अगाडिको जान लाग्यो एउटा एक्सप्लोर हानौँ भनेर है म गएन क्या मैले बाहिरबाटै हेरेको होइन बाहिरबाट हेर्नु लाइटिङ इज नाइस देयर यही बाटोबाट हो हिट हेर्न पहिला ठाउँ टाढाबाट हेर्छु नि बल्ल जान्छु भनेर म नि गएन जान त होइन त्यही लागि राम्रो भएन भने कफी खाएर निस्केर अर्कोमा जाऊँ लाग्यो यस्तै हुन्छ फर्स्ट टाइम कुनै ठाउँ जाँदा फेरि नयाँ ठाउँमा सो लेट्स गो लाइटिङ त राम्रै छ ओइ त फर्किने ऊ यहाँ अर्को नि छ बरु त्यस्तो बार कहाँ खोज्दा नि मलाई जाला नि कोही हामी अर्को ठाउँ गयो त्यो ठाउँ बर्गर हाउसको कपी रहेछ यो बर्गर हाउस यो राम्रो छैन तेरो टाउको योभन्दा राम्रो भेट्नु परेन यो डिसेन्ट छ बरु साथी तर खुल्या छैन क्या त्यो के गाउँ जाने हो अर्को एक्सप्लोर गरौँ बरु हेर त्यो ठाउँ गएको है तर त्यो ठाउँ त कस्तो कबाडी रहेछ कबाडी होइन तर राम्रै छ जस्तो लाग्यो तर मलाई त्यो बर्गर हाउस भन्दा त पछाडि बर्गर हाउस कपी त छैन है अब अर्को ठाउँ कहाँ खोज्यो त मैले यही एउटा देखेँ थिएँ हजुर होइन अब स्यारेन गइहाल्छ अनि त्यही भएर यहाँबाट कहाँ पुग्छ थाहा छैन है मलाई रेडी हराउँछ भनेर होला तर हामी हराउँछ जस्तो छ मलाई थाहा छैन मलाई यहाँभित्रबाट कहाँ हो मलाई थाहा हो भने त्यही अगाडिसम्मको बाटो भर्खर अघि आएर अब हेरौँ एक राउन्ड मारौँ है अर्को भेटेन भने चाहिँ त्यही जानुपर्छ होटल डी नमस्ते त्यहाँ जाँदा घर छेउमा जाँदिनँ म बेइज्जत मात्र फुपूको घर जोड देखा जानु म पुरा नि कस्तो गर्छ के हो यो जाने हो हिँड्नु होटेल हो कस्तो लाग्यो एकदम रेस्टुरेन्ट हो एउटा हामीले भेट्यो होइन के हो यो नाम मैले पढ्न सकिनँ एलबाट छ केही समथिङ हो तर भित्र कस्तो थाहा हुन्छ कस्तो माथिबाट होला नि नाइस नाइस एकैछिन तँलाई म मारौँ नि महत्त्व भन्दा मलाई यसको मुख हेर्न अघि क्या यसले है उताको राम्रो रेस्टुरेन्ट थियो डिसेन्ट थियो क्या राम्रो भयो योभन्दा राम्रो थियो है त्यहाँ छ होइन होइन लाइटिङ यस्तो छ उस्तो छ बर्गर हाउस जस्तो छ भनेर नजाने भनेर पछि यहाँ ठ्याक्क भित्र बाहिर यहाँको फेरि इन्ट्री राम्रो रहेछ होइन भित्र छिर्यो है भित्र त छिर्यौँ भित्र छिरेपछि त टुवा परेर क्या हामी त होइन तर राम्रो छ नराम्रो छैन एसीहरू सब भएको रहेछ है राम्रै रहेछ एसी पनि रहेछ तर यसलाई म मार्दिनँ तर हामी छिर्नु लाग्थ्यो फर्किनु लाग्थ्यो कि ठ्याक्क चुप न सुनादिनु बोल्न थियो मलाई हो ठ्याक्क फर्किन लाग्थ्यो होइन अनि वेटरले आएर भित्र छिराइदिएर कि हामीलाई त म त भन्दिनँ त भन् त तेरो अझै म अब कफी आइटम्सहरू मलाई खानु त किन मन छैन हामी कुरा मात्रै गर्न आएको हेर मेन कुरा हामीले कुरा गर होइन तिम्रो अफिस कस्तो यो पछि हामी दुइटा अर्को जाने भनेर है पैसा बचाएर हो होइन उयोले गर्दा आउनु पर्यो क्या यहाँ छिटो भन्न के भन् म त कहिले निस्किनु भइसक्यो मायाले त्यो चाचार खाना दिन सक्नु पर्ने मलाई मन नै परेन म त त्यो खाने म त खाँदिनँ यो बेसार पानी खा जस्तो भएको मलाई यहाँनिर
You see, this is what I do always. Everyone knows. एउटा अर्डर गर्ने अनि अर्को खाने. That is my speciality. उपासना तिमीले मेरो योभन्दा अगाडिको ब्लग हेऱ्यो कि नै? तैँले के मेरो योभन्दा अगाडिको ब्लग हेरिस् कि नै? मेकअपवाला हेरे है नै? त्यसमा मैले तिम्रो नाम लिएको छु नि. के भन्दा? तेरो एक्सट्रिमको मस्कारा स्पोन्सर गरेकोमा थ्याङ्क यू भनेर. मम्मीको समूह हो? तैँले एकचोटि मेरोमा छोडेको थियो कि यसले मैले अनि क्या मन पऱ्यो भने मैले देखाएन. ए तेरेमा हो? पछि मरी खोजेको तेरो टाको त्यति बेला त मलाई थाहा थिएन. मैले अस्ति भर्खर थाहा पाएँ हो. अनि थाहा पाउने बित्तिकै अनि मैले अनि भन्छु भने चाहिँ बिर्छु. अब त्यो मैसँग बस्ने अरे म मन पऱ्यो अरे त्यो मस्कारा. दामी छ क्या दामी तर कस्तो बबाल छ त्यही भएर. त्यही भएर म खोजेर आमाले थाहा छ त्यो मस्काराको कारणले मैले 3टा मस्कारा किनिसकेँ. चाहिन्छ? पैसा दिऊ. मैले किनेको मस्काराको त्यो भल्युमै नरहेछ क्या. त्यसमा घुसार्दै लाउँदै भ्लग नै गर्नुपर्ने हुन्छ. हल्का फुल्का फोटो पनि चाहिहाल्यो होइन मान्छे हो. मेरो राम्रो राम्रो फोटो हेर्नु छ भने के अरे ऊ गर्नु मलाई के इन्स्टामा फलो गर्नु. मेरो इन्स्टाको डिस्क्रिप्सनमा छ. उसको इन्स्टा आइडी नि म डिस्क्रिप्सनमा राखिदिन्छु. फलो गर्न मन छ भने हाम्रो इन्स्टा मोडललाई मोडल चाहिँ हो भन्दै गयो फेरि पत्याउला. त्यही भएर अब चाहिँ हामी यहाँबाट सक्दो छिटो निस्किन्छौँ होइन. निस्किन्छ अर्को ठाउँमा जाँदा हामी हेडफोन बुझ्क्यो. आई विल क्याच यु गाइज. यहाँबाट जब हामी निस्किहाल्ने हो. हामी त्यहाँबाट निस्किसक्यो है. मेरो कपाल पुरा मैले माथि बन बनाइसकेँ गर्मी भएर. my new shirt guys, this is my new shirt. सुनाको होला होइन. Yes. दसैँ सपिङ 500 रुपियाँको 500 रुपियाँको सर्ट होइन ल 500 रुपैयाँ जिस्काइदिएको हो. राम्रो छ के बोलाउँछ? हेर म तिमीलाई भाइरल रोड नि देखाइदिन्छु यहाँ. कहाँ हो भाइरल? माथि लगी देखाएको यो अगाडि गरे. ए हो फोटो खिच्नु. म त त्यस्तोमा गएँ म क्यामेरा अफ गर्छु. मलाई लाज लाग्छ. दिल्ला हुन्छ. त्यही जहिले उपासनाले है रेस्टुरेन्ट जाम क्या दामी रहेछ यो दामी देखेछ जाम भन्छ. त्यहाँ गएपछि हाम्रो हालत खराब हुन्छ जहिले पनि. जाने हो म भोलि पनि यही आउने है. फेरि मेरो कन्टेन्ट रिपिट हुन्छ के. ल हेर्छौँ यहाँसम्म आइसक्यो होइन. यो ठाउँ चाहिँ हल्का राम्रो रहेछ. त्यो ठाउँ त तर म जाने हो यो पछि फेरि हेर्छौँ होइन आजै जाने हो. यो ठाउँ चाहिँ कस्तो क्युट क्युट छ. कपाली भाइब दिइरह हामीलाई. क्युट छ तर यो ठाउँ कस्तो प्रिटी छ हेर्न पुरा. त्यो बेबी सावर गरे हुन्छ त्यस्तै सानो सानो छ तर क्या प्रिटी रहेछ क्या. लाइटिङ नै कहाँबाट पर्दा छ. त्यसको बिन ब्याग याद आयो. तिमीलाई आएन? गेट मी यता हेर्नुहोस् यार. यो त्यो अगाडि गर्नु. मलाई यस्तो मन पऱ्यो नि यो चस्मा. लगा न तिरोवाला नि आइज न लगा न छिटो. यसको चाहिँ पिङ्कमा छ मेरो चाहिँ ब्लूमा छ. वेट माथि नि लगाएको छ. दुईवटा लगायो. आइज नि आइज तर चस्मा नि दिएन काम पायो. मेरो मन छुट्यो यहाँनिर. अब चाहिँ हामी फर्किरह हो है. आइज अब यो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ होइन. थ्याङ्क्स फर वाचिङ. बाई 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 भन्दै we will see you guys tomorrow. Bye. Don't forget to like, comment and subscribe.